Today's A Journey Through Aesthetic Realms will be presented in Nepali with subtitles in Arabic, Aussies or Vietnamese, Chinese, English, French, German, Hungarian, Indonesian, Japanese, Korean, Nepali, Persian, Portuguese, Russian, Thai, and Spanish. आदरणीय दर्शकहरू, यस ग्रहमा शान्ति भित्राउन अनिवार्य रूपमा ध्यानमा लिन नेपालका एक युवा रामबहादुर बमजनको बारेमा तयार पारेको यस कार्यक्रमको दोस्रो भागमा यहाँहरूलाई स्वागत छ। रामबहादुर बमजनलाई तपस्वी बमजनको नामले पनि रूपमा चिनिन्छ। संस्कृत भाषामा तपस्वीको अर्थ आध्यात्मिक साधक भन्ने हुन्छ। सेप्टेम्बर 2007 मा तपस्वी बमजनले नेपालको हल्खोरिया जंगलमा एउटा ठूलो भीडलाई आफ्नो अर्को एउटा आध्यात्मिक सन्देश दिनुभयो। ठूलो जनसमुदायमाझ उहाँले दिनुभएको आध्यात्मिक सन्देशको एउटा उदाहरण यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। पंचो सुमको प्रार्थना विश्व शान्ति समस्त जगत प्राणी र मानव धर्मको कल्याणको लागि सन्देश। सबै धर्म भक्तजनलाई प्रणाम, भिक्षुगणलाई प्रणाम, धर्मसङ्घलाई पनि प्रणाम। संसारको मनुष्य तथा प्राणीको उद्धार गर्न र मुक्ति दिन मलाई त्रिरत्न भगवानबाट आज्ञा गर्नु भएपछि म सो वचनलाई पालना गरी अनित्य संसारलाई पाप सागरबाट मुक्त गर्न र संसारिक दोषबाट मुक्त गर्न मनुष्य तथा जगत प्राणीको कल्याणको लागि मुक्ति मार्गमा सदा एक चित्त भई चिन्तन मनन गरिरहेको छु। जगत प्राणीहरू संसारिक दुःख कष्टबाट मुक्त हुन उनीहरू पनि चाहन्छ, तर जन्म जातले गर्दा मानव संसारले जस्तो मुक्ति मार्गमा धर्मदेश गर्न पाइन। उनीहरू पनि भगवानको प्रार्थना गरिरहेको छन्। यो संसारलाई हेर्न रमाएका छन्। मानव कुलले जीवदेखि लिएर मानवसम्मलाई नष्ट गर्ने संस्कारहरू बनाउँदैछन्। हरेक धर्मको नाउँमा हत्या, हिंसा, क्रोध, ईर्ष्या र विभाजित गराउँदैछन्। संसार एउटै हुन्, ईश्वर एउटै हुन्, मानव रूपी आत्मा एउटै हुन्, मात्रै संस्कार र परिवर्तित रूप अलग हुन्। त्यसैले साधमा दया, करुणा, अहिंसा, शान्ति मार्गमा अपनाउन यो समाजदेखि लिएर विश्व मानवसम्म यही सन्देश दिन चाहन्छु। त्यो धर्म जसमा सत्यता छ, त्यो मानव धर्म सत्यको खोजमा लागिरहनेछ। सत्यता मार्गको खोज नै मानव कल्याणको मार्ग हो। मानव बीचमा हजारौं मार्गदर्शन हुँदा पनि मानव आज अशान्ति, लोभ, मोह, क्रोध, ईर्ष्याले यो समाजदेखि लिएर विश्व मानवसम्म त्यो रूपले झट्किसकेको छ। यस रूपले संसार विनाश मार्गमा गइरहेको छ। यसले गर्दा विश्व मानवले सोच्ने बेला आइसकेछ। मानवले आफ्नो परम धर्म कर्तव्य समाजलाई कहिल्यै नभुल्नु। हत्या, हिंसा, लोभ, ईर्ष्या, मोह रूपी दैत्य चरित्रलाई त्याग्नु, दया करुणाका आँसु झर्नु,
संसारलाई मुक्ति मार्ग देखाउनु। यो जुनीबाट चुकिसकेपछि मानव जीवन पाउन अति गाह्रो छ। सबै मानव सोच्छन् मृत्युपछि जन्मिँदैन, तर होइन, आफूले गरेको पुण्य कार्यले मानव जीवन फेरि पाउँछ। आफूले जस्तो काम गरेको हुन्छ त्यो किसिमको फल पाउँछ। अहिले संसार त्रिकल रूपमा चलिरहेको छ। पहिलो रूप लोभ, दोस्रो रूप क्रोध, तेस्रो रूप मोह ईर्ष्या रूपले संसारलाई चलाइरहेको छ। सबै धर्म संस्कार परिवर्तन हुनेछ। सबै धर्म लम्बीले सत्य मार्ग खोजी दया, करुणा, अहिंसा र शान्ति भावना राखी मानव संसारलाई मुक्ति मार्गमा सजाउनु छ। म संसारको जगत प्राणीको मुक्तिको निम्ति बुद्धि चित्त उत्पन्न गराई रिद्धि सिद्धि सम्यक सम्बोधि ज्ञान प्राप्त नभएसम्म म तपस्या र ध्यानमा नै लिन हुनेछु। रिद्धि सिद्धि सम्यक सम्बोधि सर्व मङ्गलम अस्तु। शाक्यमुनि बुद्धले दिनुभएको मार्गमा रहेर पाल्देन दोर्जेले सबै मानिसहरूलाई अहिंसात्मक जीवनशैली अपनाउन अनुरोध गर्नुभएको छ, जसमा शाकाहारी भोजन पनि समावेश छ। उहाँको दाजु गङ्गजित बमजनले यस विषयमाथि अझ विस्तृत रूपमा प्रकाश पार्नुहुन्छ। शाकाहारी प्रति उहाँको धारणा के थियो? यो माछा मासु अथवा यस्तो त्याग गर्ने शाकाहारी खाना प्रति? अनि उहाँले त पहिले भनिसक्नु भएको थियो, कुनै पनि जनावर मार्नु हिंसक हो, कसैले काट्नु त्यो नराम्रो कुरो हो र तिमीहरूले यसरी काट्छौ भने तिमीलाई काट्यो भने यसरी नै दुख्छौ, उसलाई काट्नुहुन्न। अनि जुन कुरा हामीले अरूको हत्या गरेर खान्छौँ एउटा निर्लोभता हो, लोभी हो। त्यसमा जुन स्वाद पाउँछौँ स्वादकै कारणले हिंसक बन्नुपर्ने हुन्छ मान्छे, यसरी भनेर पहिले सम्झाउनुहुन्थ्यो उहाँले। जुन कुरा खाइन्छौँ मिठो लाग्छौँ र मिठोकै उसमा स्वादमा चाहिँ हामी प्रलोभन हुन्छौँ, लोभी हुन्छौँ भन्ने चाहिँ शब्दहरू उहाँमा यस्तो गर्नुहुन्न भनेर पहिलेदेखि सुहाउनुहुन्थ्यो। यिनी युवा सन्तबाट प्रेरित भएका उहाँका परिवार र अनुयायीहरूले शाकाहारी भोजनबाट पाइने फाइदालाई आत्मसात गर्दै शाकाहारी भोजनलाई आफ्नो जीवनशैली बनाउनु भएको छ। हुन पनि हो, हामी अहिले जुन घर परिवारहरू उहाँ जुन तपस्यारत अवस्थामा हुनुहुन्छ, यो अवस्थामा करिब 4 वर्ष बित्यो। अब समय त थोरै छन्, 2 वर्ष मात्रै बाँकी छन् उहाँको तपस्या पिरियड। यो अवस्थामा चाहिँ हामीले भोग्दै आउँदाखेरि जुन घर परिवारमा पहिला जुन अवस्थाहरू थियो, जुन कुराहरू खाँदा हामी प्रति छुट्टै किसिमको होइन भनौँ न रोगहरूको बारेमा चाहिँ झेल्नु पर्थ्यो, त्यो अवस्थाहरू घर पेटमा हामी देखिँदैन। यहाँ पनि शाकाहारी नै हुनुहुन्छ? सबै परिवार चाहिँ शाकाहारी नै छौँ अहिलेसम्म होइन। उहाँको तपस्या पेटपछि उहाँले कुन निर्देशन दिन्छ हामी त्यही किसिमको कार्य व्यवहार चाहिँ अगाडि बढाउँछौँ, त्यही मात्र।